आफ्नै निवासमा मृत फेला परेका अभिनेता शाहरुख ताम्राकारको मृत्यु प्रकरणलाई लिएर सामाजिक सञ्जाल तथा अन्य सञ्चार माध्यममा पनि प्रश्न उठेका छन्। आत्महत्याको 11 दिन पुगे पनि त्यसको कारणबारे अहिले पनि अनेक शंका तथा उपशंका भइरहेका छन्। उनलाई आत्महत्या गर्न बाध्य पार्ने केही पक्ष भएको भन्ने अड्कलबाजीहरू भइरहेका छन्। पोस्टमार्टमका क्रममा भने हत्या वा कुनै अन्य घटनाको शंका नदेखिएको शिक्षण अस्पतालले जनाएको छ। शाहरुखको आत्महत्यालाई लिएर सिने जगतभित्र तरंग सिर्जना भएको छ। त्यसैले केही नायिकाले उनी आत्महत्यासम्म पुग्नुको कारण हो पत्ता लगाउन माग गर्दै दोषीलाई कारबाहीको माग गरेका छन्। जिल्ला प्रहरी कार्यालय काठमाडौँका प्रवक्ता सीताराम रिजालले उनको मोबाइलको फोरेन्सिक ल्याबको रिपोर्ट आएपछि त्यसका आधारमा अघि बढ्ने बताएका छन्। एक नायिकासँगको सम्बन्धमा शाहरुख रहेको र उनकै कारण शाहरुख आत्महत्या गर्ने अवस्थामा पुगेको धेरैले आरोप लगाइरहेका छन्। तान्त्रिक गुरुकोमा पुगेर बुटी बाँधेको समेत निर्देशक राजीव गुरुङले सार्वजनिक रूपमा बताएका छन्। शाहरुखले #माया सिनेमाको छायांकन गरेर फर्किएको साँझ आत्महत्या गरेका थिए। यो चलचित्रको निर्देशन राजीव गुरुङले गरिरहेका थिए। प्रहरीले भने फोरेन्सिक ल्याबबाट रिपोर्ट नआएसम्म केही भन्न नसकिने बताएको छ। कलाकारहरूले शाहरुखलाई न्यायको माग गर्दै स्ट्याटस लेखिरहेका छन्। अभिनेत्री सृष्टि श्रेष्ठले इन्स्टाग्राममा शाहरुखको तस्विर पोस्ट गर्दै सत्य र न्यायको जित हुने लेखेकी छन्। त्यस्तै इन्स्टा स्टोरीमा एक नोट लेख्दै अभिनेत्री मलिना जोशीले शाहरुखको आत्महत्या प्रकरणको उचित अनुसन्धान गर्न माग गरेकी छन्। उनले आधा दर्जन भन्दा बढी प्रश्नहरू लेखेकी छिन्। उहाँलाई के हुन सक्छ, किन यो निर्णय लिन बाध्य भए, उहाँको अन्तिम दिनमा उहाँको साथमा को थिए, पछिल्लो कुराकानीमा के भयो, उसको अन्तिम फोन कसलाई थियो, शाहरुखले किन तोड्यो आफ्ना नजिकका महिला साथीहरूसँगको सम्बन्ध, के उनीसँग दुर्व्यवहार भएको थियो, के उसलाई दुर्व्यवहार गरिएको थियो, के उनको अपमान भयो, उनले उचित छानबिनका लागि के माग गरिएको छ भन्ने कुरा सबैले थाहा पाउनुपर्ने पनि बताएकी छन्। उनको पोस्ट अभिनेत्री स्वस्तिमा खड़काले पनि सेयर गरेकी छिन्। चलचित्र निर्देशक सुरेश दर्पण पोखरेल पनि सामाजिक सञ्जालमा शाहरुखको मृत्युको खोजबिन गर्नुपर्ने बताउँछन्। अभिनेत्री तथा निर्देशक दीपाश्री निरौला तथा केके अधिकारीले पनि शाहरुखको आत्महत्याको बारेमा खोज तथा अनुसन्धान गर्नुपर्ने माग राखेकी छन्। कलाकारहरूले एकपछि अर्को छानबिनको माग गर्न थालेपछि प्रहरीमाथि दबाव बढेको छ। गत शुक्रबार शाहरुखको पशुपति आर्यघाटमा दाह संस्कार गरिएको थियो।